इलाम नगरपालिका 12 साङरुम्बा मसारमा रहेको युवा प्रावि बाख्राको खोरमा परिणत भएको छ। विद्यालय भवनमा र परिसरमा पनि बाख्राहरू बाँधिएको छ। केही कक्षा कोठा भित्र बाख्रा छन् भने केही कोठामा घाँसहरू राखिएको छ। विद्यालय बन्द भएपछि बाख्रा पाल्न थालिएको हो। विद्यार्थी नभएपछि विद्यालय बन्द भयो। अहिले त्यस क्षेत्रका विद्यार्थी घण्टौं हिँडेर अन्यत्र जान बाध्य छन्। निकै दुःख गरेर स्थापना गरिएको विद्यालय बाख्राको खोरमा परिणत भएपछि स्थानीय दुखी छन्। के बनाए हैन भाटाले टाट्नु काटेको दरो बनाए मेरो पा हामी यहाँ गाउँका भेला भएर लु भुरा पर्छन् यहाँ मेरो पनि त छोराछोरी नभए पनि नाति नातिन मेरो नभए पनि गाउँका पर्छन् नाति नातिनाहरू टाढा भयो स्कुल खोला पारी छोटाले बाढी आउँछ बिजोग हुन्छ केटाजीको नाबालकको यो स्कुल जडाउनै हुँदैन भनेर हामी पनि चार नम्बर गर्न गयौँ र यी गाउँका भेला भएर सबै एकछिन बडाकडाक गरेर यताउता मारामत गरेर केटाकेटी पढाएको पनि। विद्यालय बन्द भएपछि सक्नेले निजी विद्यालयमा विद्यार्थीलाई पढाएका छन्। निम्न आय भएकाहरूले इलाम नगरपालिका 9 भन्ज्याङ र साङरुम्बाकै अमर ज्योति विद्यालयमा बालबालिका पठाउने गरेका छन्। डेढ घण्टा भन्दा बढी धाएर ससाना बालबालिका विद्यालय जानुपर्ने बाध्यता छ। गाउँमा नजिक विद्यालय नभएपछि केही अभिभावकले बालबालिकालाई इलाम बजारमा कोठा भाडामा राखेर समेत अध्ययन गराइरहेका छन्। बिहान 7 बजे नै बालबालिकाहरू विद्यालय हिँड्नुपर्ने बाध्यता छ। यो सार्वजनिक ठाउँ विद्यालय थियो। यो विद्यालयमा चाहिँ अहिले तपाईँको बाख्रा पालन भइराखेको छ। स्कुल भनेर सार्वजनिक ठाउँलाई घर बनिराखेको छ। यो स्कुलको बारेमा एकदम समस्या छ। तपाईँको यहाँबाट गोलाखर्का भन्ज्याङ यहाँको विद्यार्थीहरू धाइराख्नुपर्छ। खाना पनि राम्रोसँग खान पाएको छैनन्। बेलुका उनीहरू बिहान 7 बजी उठ्ने बित्तिकै 7 बजी विद्यालय पुग्दाखेरि यहाँबाट हिँड्छन्। उनीहरू लगभग 7 बजी हिँड्दाखेरि 4 बजी 5 6 बजीको अवस्थामा यहाँ घर आइपुग्छन्। इलाम नगरपालिका वडा नम्बर 9 र 12 को बीचमा पुवा खोला छ। हिउँदमा समस्या नरहे पनि बर्खामा भने खोला तर्न समस्या हुने गरेको छ। खोला तर्न सामान्य झोलुङ्गे पुलबाट केही विद्यार्थी आवत जावत गरे पनि बर्खामा सवारी साधन बन्द हुने गरेको छ। स्थानीय तह गठन हुनु अघि नै विद्यालय बन्द भएको इलाम नगरपालिका शिक्षा शाखाले जनाएको छ। शाखाका अनुसार 2074 साल अघि नै विद्यालय बन्द भएकाले नगरपालिकासँग तथ्याङ्क छैन। बीचमा स्थानीयले बाल विकास सञ्चालन गर्न माग गरेपछि शिक्षकको व्यवस्था गरेर बाल विकास सञ्चालन गरिएको थियो। तर यही आर्थिक वर्षमा विद्यार्थी नभएपछि पुनः सो विद्यालय बन्द भएको हो। स्थानीय सरकारले कम विद्यार्थी भएका विद्यालय बन्द गर्दै जाँदा रहेका केही विद्यार्थीको समस्या सम्बोधनमा पनि ध्यान दिन जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टिका खतिवडाको रिपोर्ट।